25 वर्ष छ केही गर्नुपर्छ केही हुनुपर्छ भन्ने छ। आज हाम्रो देशमा द्वन्द्व छ, आपस आपसमा मारामार छ। यो यदुकुल भएको त होइन, यदुकुल आफै मारामार गरेका थिए, त्यही नेपालीले त्यही नेपाली मारेको छ। अब यसको समाधान कसरी आउँछ त भन्नेतर्फ अब यो समाधान अहिलेको जुन किसिमको सरकार छ यो राजाले नै गर्नुपर्छ र ती उनीहरूले गर्नुपर्छ समाधान। तर मलाई कहाँसम्म लाग्छ भने यो अहिलेको जुन द्वन्द्व न त राजाबाट समाधान हुन्छ न त यो अहिलेको सरकारले गर्न सक्छ, यो सरकारले गर्न सक्दैन। यिनीहरूमा चिन्तनै छैन। यी त के जाति भने खाना आएका एकजना पछाडि मान्छे छैन। अब यहाँ राजनीति गर्ने मान्छेलाई चिन्तन हुन्छ, त्यसमा के भने समुद्रमा धेरै किसिम हुन्छ। जस्तै गङ्गामा गाईको सिनु पनि त्यही छ, त्यही मान्छेको सिनु पनि त्यही छ, त्यसलाई हर गङ्गा भनेर पवित्र हुन्छ र नि। त्यस्तै म भन्छु पार्टीमा सबै एउटा किसिम मान्छे कसै छौँ होला, छौँ क्या र कुरा सुन्दा। त्यसो भएको हुनाले राजनीतिक पार्टी भनेको देशको हितको निमित्त लागेका हुन्छन्, जनताप्रतिनिधिहरू हुन् र तपाईँहरू सज्जन हुनुहुन्छ। त्यसो हुनाले हामी राजाको विरोधी होइन भन्दैन, सम्झनुहोस् हामी प्रतिबन्धन विरोधी। जुन जनताको अधिकार राजाले लिइबक्सेको छ त्यो हाम्रो भनाइ त्यो मात्रै फिर्ता गरिदिनु। राजा सधैँ छ नि, राजा जस्तो पूज्यमान भएर बस्नुपर्छ। हामीलाई राजालाई सधैँ सम्मान गर्छौँ, मर्यादा गर्छौँ, तर राजा जस्तो राजा भएर बस्नुपर्छ। राजा प्रशासक होइन, राजा राजा हो। प्रशासन भने चाहिँ जनताले चलाउँछन्। जनताले किन चलाउँछन् भने हामीले निर्वाचन क्षेत्र किन कायम गरेको। जब म काठमाडौँभित्र के छ म जान्दिनँ, म ओखलढुङ्गा मात्रै जान्दछु। जस्तै झापा, त्यसो हुनाले क्षेत्र मिलाएर त्यहाँको प्रतिनिधि ल्याएर त्यहाँको विकास गर्नुपर्नेहरू हुन्छन्। यसैको निमित्त राजनीति हो। तर यो भनेको चाहिँ गीताले राजनीति गर्ने मान्छे स्वर्ग जाँदैन भनेको छ, जाँदैन। त्यो गीता नै हो भने उद्धतम गच्छन्ति तत्त्वसा मध्यति राजसा जगन्गुरुस्थित अधोगच्छन्ति तामस भनेको छ। तत्त्वज्ञानीहरू मात्रै स्वर्ग जान्छन्, राजनीति गर्ने मान्छे स्वर्ग जाँदैनन्। त्यो यहीँ जन्मिन्छ फेरि मर्छ, फेरि राजनीति गर्छ। कहिले स्वर्ग जाँदैन, जन्मिन्छ फेरि त्यहीँ जन्मिन्छ, छोड्छ नि। अधोगच्छन्ति भने त कुनै केही नबुझ्ने। आजभन्दा भोलि गिर्छ त्यो, भोलिभन्दा उसले त के ईश्वर भन्ने चिज क्या हो, धर्म कर्म भन्ने चिज जान्दैन नि बिचरा। त्यहाँदेखि त्यो आज अरू निस्कुलमा जन्मिन्छ अहिलेको भन्दा, त्यहाँदेखि निस्कुलमा गएर त्यो पशुमा जन्म लिन्छ र त्यो 84 हुनुपर्छ भन्ने छ। म पण्डित होइन, उहाँको सामनेमा मैले यो गर्नु लाज मर्नु कुरा होइन, वास्तविक कुरा। र अब अर्को हामी मानिस, हामी जन्मिन्छौँ मर्छौँ। म मरेपछि जन्मिन्छु, तपाईँहरू हामी सबै जन्मिन्छौँ। तर मैले राम्रो काम गरेको छु भनेर उच्च कुलमा जन्मिन्छौँ। यो विसर्जन मैले यो कर्म बिगारेँ भने योभन्दा निच कुलमा जन्मिन्छु। म पहिले के थिएँ, को थिएँ म जान्दिनँ त्यो। अब यहाँ किराँती भएर जन्मेँ। अब मैले कर्म बिगारेँ, योभन्दा निच कुलमा जन्मिन्छु होला। अलिक कर्म सफाएर भने उच्च कुलमा जन्मिन्छु। र यो भनेको छ ब्रह्म चोला भन्ने ज्यादै गतिलो हुन्छ। हेर्नुहोस्, तपाईँहरू यहाँ पाउनु पनि हुनुहुन्छ होइन, त्यहाँदेखि खुस्केपछि फेरि ब्रह्म चोला पाउँदैन त्यो मान्छेले। तपस्या गर्नुपर्छ, उहाँ जस्तै जोगी हुनुपर्छ। पाइँदैन यो सत्य कुरा हो। म देखेँ होइन, म चाहिँ पढेको मात्रै। त्यो पनि राईले लेखे हो त ढुट्टा हुन्थ्यो, बाहुनै लेखे हुँदैन त्यो साँच्चै कुरा। र अब त्रिकालदर्शी को थियो भने, त्रिकालदर्शी त भन्ने हो भने जोगीहरू हुन्छन्, ऋषिमुनिहरू हुन्छन्। अब के अरे जड भरत थिए, तपाईँहरू त्यो जड भरतको पनि पढ्नु भएको होला।
भारतको राजा जड भरत भन्ने भरत राजा थिए। एउटा के अरे बाघले गर्भिने मृग खेद्दै ल्यायो, ऊ भागो नदीमा पस्यो, बिचमा पुगेपछि गर्भ पतन भयो र त्यो गर्भ त्यो भरत राजा त्यहाँ ऊ गर्दै थिए, नुहाउँदै थिए, स्नान गर्दै थिए, त्यहाँ पुग्यो। त्यो मृगको बच्चा भरतले पाल्यो, ल्याएर पाल्यो। त्यो मृगिनी बिचरा गएर ओडामा बस्यो, ऊ पनि मर्यो। त्यहाँदेखि उसकै काखमा हुर्क्यो, प्यारो गर्यो, मेरो मृग काखमा लिने, मोही खाने, चुम्बन गर्ने इत्यादि थियो। अब ऊ त जङ्गली जनावर हो, उसको उमेर पुगेपछि भाग्यो, मेरो मृग, मेरो मृग भन्दै जाँदामा मर्यो र ऊ मृग जन्म लियो। तर उसलाई थाहा थियो म भरत राजा हौँ, तर मैले मृग भएँ। त्यहाँदेखि मृगबाट मृत्यु भएपछि जड भएर जन्मियो। जड भरत केही नबुझ्ने, केही नजाने जड भएर बस्यो। नुहाएको पनि होइन, जस्तो दिन्छन् त्यस्तै खान्छन्। उसको एउटा भाइ थियो, उसको भाइ के हो, हुन त तपाईँहरूको अगाडि मैले कुरा भन्नु, तपाईँहरू कति पण्डित हुनुहुन्छ यहाँ होइन, तपाईँहरू ज्ञाता हुनुहुन्छ, कहीँ पनि मैले बुझेँ, मैले भन्नुपर्छ। र पछि रगन राजा आयो। रगन राजा आएपछि एउटा डोले के हो, त्यही जड भरत बसिराखेको, लु त्यसैले पकाउनु उसले बोक्यो। बोकेपछि बिचमा हल्लियो। उसले त यहाँ कमिला देख्यो, त्यहाँ त्यहाँ धमिलो छ, त्यहाँ फट्याङ्ग्रा छ, कुल्ची छ भनेर त्यसलाई बचाउन यसो गर्दा खुट्टा सर्दा हल्लियो। त्यहाँदेखि रगनले के भन्यो भने, डोली किन हल्लाउँछौ भन्दा, प्रभु हामीले होइन यो नयाँ टोली ल्याएको, यसो गर्यो। त किन त्यो डोली हल्लाउँछस्? प्रभु हजुरलाई नपत्याएर होइन, तर यहाँ प्राणीहरू छन्, यहाँ के अरे कुल्ची छन्, तिनलाई बचाउनु खोज्दा मात्रै के अरे यो हल्लिएको हजुरलाई नपत्याएर भनेपछि रगन राजा तम्नबाट खोजेर राजा भरतसँग के अरे उपदेश लिएर त्यहाँदेखि भरत पनि त्यहाँदेखि पछि ब्राह्मणकुलमा जन्म लिएको छ। ब्राह्मणकुलमा जन्म लिएको छ। त्यसो हुनाले हाम्रो देशमा यो आर्य र आर्य भन्ने चलन छ। कसैले केही बताउँछन्, कसैले केही बताउँछन्। अलिक लामो हुन्छ होला है, तपाईँ यसो मान्नुहोस् है। यहाँ आर्य र अनार्य भन्ने भनिएको छ। नारद मुनि पुराणबाट के भनेको छ भने, के अरे अनार्यहरूले हामीलाई खोसेर हामीलाई अनार्य बनाएको भनेको। मैले के भन्यो भने, होइन मुनिजी यस्तो बिना प्रमाण कुरा गर्नु त भएन, यसो प्रमाण के भने के अरे ऋग्वेद पढ, त्यहाँ पाइन्छ भनेर। मेरो दिमागमा चाहिँ के छ भने, आर्य भन्ने सभ्य मानिस, अनार्य भने असभ्य मानिस, त्यसलाई हो। त्यसो हुनाले सभ्य भयो भने किराँती पनि आर्य हो, असभ्य भने बाहुन पनि अनार्य हो। असभ्य हुनु त्यसको अनार्य भनेर भनिएको छ। भएको हुनाले अब यहाँ अब यो यतातिर जाउँ, अब अर्को कुरोतिर कतातिर जाउँ। भन्नुभयो कि हंसमा गएँ, त्यहाँ बोलाएका थिए। म त अलिक मद्दत गर्ने बानी। भाषण भइसकेपछि मैले जनसङ्ख्या के पाएको छु भने 51% बेसी छन् महिला बेसी छ जनसङ्ख्या। म त मजाक गरिदिएको होइन, बहिनी हो यस्तो किसिमको बेसी छ। कुनै रहरिया मान्छेले त 2-3वटा पनि बिहा गर्नु हुँदैन होला र। अनि कता ओहो तपाईँले पढ्नुभयो होला। त्यहाँदेखि त उसले सोध्नु थाल्यो, पत्रकारहरूले मराहरूले हुन त यस्तो। मैले त मजा गरिदियो भने गर्दै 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 लगेर महिला के अरे यो मानेको महिला सङ्घको सभापतिले त के भन्यो भने, बलबहादुरलाई कडगड नउठाइ छोड्दिन उहाँले पनि त्यो किसिमको मजाहरू गर्नुभयो। किनभने यो प्राकृतिक चिजहरू हुन्छन्,
महिला र पुरुषलाई संसार हुँदैन, महिला र पुरुष शक्तिहरू त्यसोले चाहिँ एउटा मजाक पनि एउटा स्वाभाविकै कुरो पनि हो। र अब यहाँ के छ भने यहाँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनिएको छ नि, जन्मना जानाति शूद्र संस्काराति च उच्यते वेदव्यास पठ्यते विप्र ब्राह्मण जाति ब्राह्मण भनिकन जन्मदा जम्मै शूद्र, त्यहाँदेखि संस्कारले धिजन्छ। धिज माने क्षेत्रबाट धिज भन्छ है, तपाईँले वाटमा धिज धिज माने किनभने दुईपल्ट जन्म लिएको हुन्छ। किराँती त जन्मेपछि यत्तिकै हो, जसले दुईपल्ट जन्म लिँदैन। धिज भनेको के हो भने जब तपाईँ शूद्र नै हुन्छ, जब तपाईँको व्रतबन्ध हुँदैन, व्रतबन्ध भएपछि छेत्रीको बाहुनको त्यसलाई धिज भन्छ, दुईपल्ट जन्म लिने। जस्तै पन्छी पनि धिज हो, पन्छीले पहिला अन्डा दिन्छ, त्यहाँदेखि बच्चा पछि निस्किन्छ, त्यसलाई धिज भन्छ। अब जसले ब्रह्म कर्म गर्दछ, जसले ब्रह्म कर्म जान्दछ त्यो ब्राह्मण हो भनिकन भनेको छ। संस्कारा धिज उच्यते। छोरा छन्, छोरी छन्, नाता छन्, नातिनाहरू छन्। अब तपाईँको पनि छ, सबैको छ, त्यो संसारिक हो। तर भोलि मर्दामा ती को हुन् के हुन् जानिँदैन। र हिजोको मेरो छ, अब त्यो त जस्तै महात्माहरू जान्दछन्। म नेपालमा दोडा जोगी मानेको छु, उहाँसँग आएर पहिले मात्रै भेट गर्दैछु। उहाँको विस्तारमा हुने उहाँको धेरै फेरि सुनेको छु। उहाँ पालकालदेखि हुनुहुन्छ प्रभुनाचार्य र नरहरिना, त्यो एउटा किराँती एउटा क्षेत्री हो नि त उनीहरू साथै जोगी। नरहरिनाथ हुँदामा मलाई बोलाउँदै समयमा म जान्दैन त्यहाँ, तर यस्तै दुई चढा सिलो भनेपछि उहाँ पनि बाहिर हुनुभएको थियो। म प्रभुनाचार्यसँग पहिले यहाँ भेट भएको थियो, त्यसको नाउँ सुनेको थिएँ। उहाँसँग भेट हुन्छ, उहाँ म जान्थेँ, कहिलेकाहीँ जान्थेँ। एक त पदाला गर्न सक्ने अरू धेरै गर्ला। त्यसको देश हाम्रो हो, जो पनि जानु चाहिँ यहाँ कोही काला गोरा चुचिया नेप्टे छौँ। यो मेरो जस्तो नाक, मेरो जस्तो आँखा भएको मान्छे पनि छौँ नि। अब तपाईँहरू त ठुलो आँखा भएका, चुचे के अरे नाक भएका पनि छौँ नि त। तर हामी नेपाली हामी मानव हौँ। यो त किन क्लाइमेट बिलको हरेक चिजले गरिएको छ। र अब यहाँ आदिवासी र के अरे जनजाति भन्ने पनि छ। तर त्यो म के भन्छु भने आदिवासी भनेको पनि त्यही नेपाली हो। हिजो आउने, हिजो भारतबाट आएछ र नेपालको नागरिक त्यो पनि नेपाली हो। र यो पर हुन्। अब यहाँ भन्ने हो भने आदिवासी भनेको पूर्वमा राजा लिनु नै हुन्। कोही कताबाट आएका भनेका छन् किराँतीहरू। तर यो वशिष्ठले भनेका छन्, यो हिमालको के अरे उसमा काललाई पनि भगवान भनेको छ। ओम कालाय तस्मै नमः। काल भनेको हाम्रो घडीको काल जस्तै यसरी चाहिँ घेरामा घुम्दैन, वृत्तमा घुम्दैन। यो कुरालाई याद राख्नु। काल कहिले पनि वृत्तमा घुम्दैन हाम्रो घडी जस्तै। हाम्रो घडीको काल त वृत्तमा घुम्छ, पृथ्वी पनि वृत्तमा घुम्छ। तर ब्रह्माण्डमा कालको गति समरेखामा जान्छ, सरल रेखा। त्यो जसरी गयो एकपल्ट गएपछि त्यहाँबाट फर्कँदैन काल। याद राख्नुहोस्। त्यसैले हामीले जन्म जयन्ती त मनाउँछौँ, आज मेरो जन्मदिन भन्छौँ। त्यो आज मेरो जन्मदिन भन्दा त्यो वृत्तलाई हेरेर भनेको हो। तर हामी त्यो वृत्तबाट धेरै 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 अगाडि आइसकेका हुन्छौँ। के भन्नाले हामी सानो छँदा चाहिँ पनि जन्मदिन मनायौँ र अहिले बुढेसकालमा पनि जन्मदिन मनाउँछौँ। तर पहिलाको जन्मदिन र अहिलेको जन्मदिनको तिथि एउटै भएर पनि मान्छे एउटै हुँदैन। पहिला चाहिँ सानो थियो, अहिले बढ्छ। अतः काल तपाईँको जीवनसँग काल पनि जोडिने भएको कारणले गर्दा यो कालमा तपाईँले नयाँ कुरा पनि थप्नुहुन्छ, नयाँ कुरा पनि यससँग जोडिन्छ। त्यसकारण पूर्व निर्धारित कुरालाई 50% मात्रै मान्नुहोस्। 50% पूर्व निर्धारित, 50% कालसँग जोडिएर आउँछ। यो कालमा तपाईँ के गर्नुहुन्छ त्यो अनुसार तपाईँको भविष्य निर्धारित हुन्छ। यसकारण सबै कुरा पूर्व निश्चित चाहिँ हुनुपर्छ भन्ने छैन। अब यही प्रसङ्गमा अर्को एउटा कुराले पनि तपाईँ प्रश्न हुनुपर्छ। त्यो कुरो के हो त भने
अघि पनि प्रवचनमा गयो कि हामीले 4-5 वटी श्रीमती या श्रीमानसँग बिहे गरेका हुनौँ आजभन्दा 500 वर्ष अगाडि या 1000 वर्ष अगाडि या भनौँ 2000 वर्ष अगाडि। तर अहिलेको कालमा त्यो दोहोरिँदैन। किन दोहोरिँदैन भन्नाले कानुन फेरि तपाईको कर्म अनुसार जोडिन्छ। तपाईले कल्पनामा जोड्न सक्नुहुन्छ, तर संसारमा तपाई मात्रै प्राणी होइन, अरू पनि छन्। त्यसकारण सबै प्राणीले मिलेर कानुन बनाएको हुन्छ र त्यो कानुन अनुसार अब तपाईले तपाईको कर्म अनुसार उनीहरूसँग जोडिनु हो, भाग्य अनुसार जोडिनु हो। तैपनि तपाई जोडिनु हुन्न, किन भन्नाले काल बदलिसकिन्छ। याद राख्नुहोस्। अतः भोलि गएर यस्तो चलन कानुन यस्तो बन्यो कि बिहे गरे कि काट्दिन्छु, बिहे गर्न पाइँदैन। त्यस्तो कानुन पनि बन्न सक्छ, के थाहा। संसारमा कस्ता कस्ता शासकहरू आउँछन्, त्यो त भन्न सकिँदैन। बिहे गर्नेको टाउको काट्दिने भनेर कानुन बन्यो भने त्यो बेला चाहिँ अब फेरि त्यो लोग्ने र स्वास्नी हराउँछ। यद्यपि एट्र्याक्सन हुन्छ गर्ने किनभने गर्दन चिलाएपछि मात्र अगाडि जानु पर्दैन। जस्तै अब पश्चिम मुलुकको कुरा गर्ने हो भने पश्चिममा मान्छेहरूले छोराछोरी जन्माउनु छोडिसक्यो। थाहा छ कि छैन तपाईँहरूलाई कि पश्चिममा मान्छेहरूले सिधीमिधी छोराछोरी जन्माउँदैन। उनीहरू के भन्छन् भन्नाले मैले के पाप गरेको छु र जन्माउनलाई भन्छन्। त्यसैले कतिपय देशले पुरस्कार राखेर बच्चा जन्माउनेलाई। अब यो चलन धेरै बढ्दै गयो भने त ठ्याक्कै चाहिँ जन्माउँदैन। यद्यपि जन्मसम्म चाहिँ जन्माएकै हो, तर अहिले आएर त्यो कालको कारणले गर्दा त्यो ट्रेन्ड चेन्ज हुन्छ। त्यसकारण मित्र सबै कुरा पूर्व निर्धारित हुँदैन। 50% पूर्व निर्धारित हुन्छ, 50% अहिलेको काल अनुसार स्वतन्त्रता पाइन्छ। कहाँ कुन दिशामा जान्छ त्यो तपाईँको स्वतन्त्र। डाक्टर योगी विकास आनन्दजी, सादर नमन विकास सेलवाल मको। आज हजुरले पूर्वजन्मको प्रभाव यस जन्ममा पनि पर्नु भन्नुभयो। यदि यसो हुने हो भने ती पूर्वजन्महरूको गलत प्रभाव यस जन्मबाट मुक्त भई नयाँ जीवन कसरी जिउन सकेला? अघिकै डाक्टर ब्रायन वेस्टकै कुरा चाहिँ लिनुहोस्। त्यसको लागि तपाईँले पनि गर्ने थियो कि जसरी डाक्टर ब्रायन वेस्टले एकजना मान्छेको समस्या जब उनले जन्मजन्मान्तरणसँग जोडिएको चाहिँ देखिए, त्यही देखिएको कारणले गर्दा यो समस्याबाट बाहिर आउनको लागि त्यो समस्या कहाँबाट सुरु भएको थाहा पाउनुपर्छ भन्ने कुरा बुझिए। त्यस्तै हामीले त्यो प्रक्रिया अपनाउन सक्छौँ। तपाईँ मेडिटेसनमा, जैन धर्ममा एउटा मेडिटेसन छ, जाति स्मरण ध्यान भन्छ। यो शब्दलाई याद राख्नुहोस्, जाति स्मरण ध्यान। त्यो ध्यानमा पनि गर्ने त्यही मेडिटेसनको डेप्थमा गएर तपाईँले पूर्वजन्मका कुराहरू सम्झिँदै जाने। भगवान बुद्धले पनि गरेको त्यही हो। 500 जन्मको व्याख्या गर्नुभएको छ भगवान बुद्धले। त्यो जातक मालामा छ, जातक माला। तपाईँलाई यदि त्यसबारे धेरै जानकारी पाउन चाहनुहुन्छ भने जातक माला पढ्नुहोस्। तपाईँले त्यो बुद्धको 500 जन्मका कहानी जातक मालामा कथाको रूपमा गाँसिरहेको छ। जातक भनेकै जन्म। अतः तपाईँसँग जोडिएका जन्मलाई पनि यदि तपाईँले पूर्व जन्ममै गएर चाहिँ पत्ताउन चाहनुहुन्छ भने त्यस्तै तपाईँले पनि आफूलाई सेल्फ हिप्नोटाइज गर्दै जान सक्नुहुन्छ। एउटा उपाय थियो। अर्को उपाय, तपाईँले अहिले जुन कर्म गरिरहनु भएको छ आजसम्म, त्यो कर्मलाई ठ्याक्कै छोड्नु। ठ्याक्कै जस्तै तपाईँ चाहिँ मासु खानुहुन्छ भने मासु ठ्याक्कै छोड्नु। कर्म बदलिन साथ चाहिँ अनि फेरि परिणाम बदलिन्छ। तपाईँ अहिले जे गरिरहनु भएको छ त्यो गर्ने कर्मलाई फेर्न साथ नै परिणाम फेरि आउँछ। त्यसैले पूर्व जन्मका संस्कारसँग जोडेर आज हामी जे हौँ त्यसबाट मुक्ति पाउनु छ भने आज जे गरेका छौँ सबैलाई फाल्नुहोस्, कर्मलाई फाल्नुहोस्। दुई तरिका छ त्यो कर्म फाल्ने। यदि तपाईँले जनै लाउनु भएको छ भने चुडाल दिनुहोस्। फेरि होइन, जनै लाउनै नपाउने परिवारमा जन्मेको छ भने लाउनु सक्छ। तपाईँलाई यदि चाहिँ जनै लाउनु हुँदैन है भनेर भनेको छ भने आजबाट लाउनु नलागेको भयो। किन कर्म फेरि क्रान्ति भयो। क्रान्ति भने लाइरहेको परिवारमा जन्मेको छ फालिदिनुहोस्, क्रान्ति भयो। त्यही हो, जुन गर्दैछौँ त्यसलाई छोड्दै जान्छ। जो प्राय करते हो उसका उल्टा करो, रास्ता अपने आप मिल जाएगा। तपाईँ जे गर्दै हुनुहुन्छ आजसम्म ठ्याक्कै उल्टा गरिदिनुहोस् त। उल्टै उल्टा, तर नेगेटिभ होइन, फेरि पोजिटिभ कुरा।
नेगेटिभ नगर्नुहोस् फेरि। जहिले पनि म अरूको मार खान्छु, आजबाट अरूलाई मार्छु भनेर चाहिँ जात भएन, उल्टो गर्छु भनेर, यो नेगेटिभ कुरा भयो। पोजिटिभ कुरा, त्यसैले तपाईँले कर्मलाई बदल्नु भएको छैन। अहिले पनि त्यही घरमा जानुहुन्छ, त्यही भात खानुहुन्छ, त्यही टोयलेटमा हग्नुहुन्छ, सबै कुरा त्यही गरिन्छ, परिणाम नयाँ खोजिन्छ कहाँबाट? त्यसकारण नयाँ परिणाम खोजिन्छ भने सबै कुरा फेर्नुहोस् न, लुगादेखि सबै कुरा फेर्नुहोस्, देश फेर्नुहोस्, लुगा फेर्नुहोस्, नाम फेर्नुहोस्, काम फेर्नुहोस्, सबै कुरा फेर्नुहोस्, परिणाम सबै नहुन्छ। त्यसकारण फेर्नुपर्छ। दुईवटा उपाय, या त अवचेतन मनमा जानुहोस्, या त चेतन मनमै गर्न फेर्नुहोस्। के छ ताकत त्यही गर्नुहोस्।